चैत्र 22 गते को नागरिक दैनिक में प्रकाशित भयो। सरकार का आकर्षक निकायहरु माफिया र बिचौलिया को घेराबंदी में छन्। निश्चित माफिया र बिचौलिया को ग्यांग छ, त्यो ग्यांगले जुनसुकै सरकार आए पनि आफ्नो प्रभावमा पार्छ। माफिया र बिचौलियाले राजनीति र प्रशासन दुवैतर्फ नराम्ररी जालो फैलाएकाले मुलुक कुशासनको चक्रमा फस्दै आएको छ। र यसमा सत्ता पक्ष र प्रमुख विपक्षी राजनीतिमा बिचौलिया र माफियाको कति प्रभाव छ उहाँहरूले बोल्नु पर्यो। र सिक्ता सिँचाइ आयोजनाको नहर परीक्षणमै भत्किनुमा, निर्माण अघि माटो परीक्षणमा त्रुटि भएको, फिजिबिलिटी स्टडी अध्ययन नभएको, विज्ञ परामर्शको विचार नलिएको, निर्माण स्थलको विस्तृत अध्ययन नभएको यथार्थलाई व्यवस्था गरी 8 अरबभन्दा बढी भ्रष्टाचार भएको अख्तियारको माग दाबी विरुद्ध फैसला दिने, दोषीलाई सफाइ दिने, विशेष अदालतका न्यायाधीशहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन भनेर जनताले आवाज उठाइरहेका छन्। आम सञ्चारले आफ्नो कर्तव्य पुरा गर्दैछ, हामीले सदनमा राखेका छौँ, सबै संसद सदस्यहरूले बोलिराख्नु भएको छ। कतिपय देशमा यस्ता विषयमा संसदभित्रै लछार पछार भएका छन्। प्रमुख विपक्षी नेका कि एमाले कुन हो, किन कोही बोल्दैनन्? कार्यव्यवस्था परामर्श समिति, संयुक्त समिति र विषयगत समितिहरू, सत्तामा गएका दलहरू बीच भागभन्दा हुने भए प्रजातन्त्र कहाँ छ? प्रतिनिधिहरू स्वार्थ समूह